यो एप्लिकेसनबाट तपाईले सजिलैसँग राम्रो अर्निंग गर्न सक्नुहुन्छ र तपाईको अर्निंगलाई चाहिँ ईसेवा अथवा पेपल बाट चाहिँ विथड्र गर्न सक्नुहुन्छ। हेलो एभ्रीवन, नमस्ते अनि स्वागत छ तपाईलाई आजको भिडियोमा। र आज पनि मैले तपाईहरुको लागि भनेर एकदमै राम्रो नेपाली अर्निंग एप लिएर आएको छु जसबाट चाहिँ तपाईले राम्रो अर्निंग गर्न सक्नुहुन्छ र त्यो अर्निंगलाई चाहिँ तपाईले पेपल अथवा ईसेवाबाट विथड्र पनि गर्न सक्नुहुन्छ। यो एप्लिकेसन डाउनलोड गर्नको लागि तपाईले सबभन्दा सुरुमा आफ्नो मोबाइलको गुगल प्ले स्टोरमा जानुपर्ने हुन्छ र यहाँ तपाईले सर्च गर्नुपर्ने हुन्छ प्लेपे भन्ने एप्लिकेसनलाई, र यो एप्लिकेसन तपाईले इन्स्टल गर्नुपर्ने हुन्छ आफ्नो मोबाइलमा। यो एप्लिकेसनलाई मैले अलरेडी इन्स्टल गरिसकेको छ, सो यो एप्लिकेसनलाई म ओपन गर्नेछु। ओपन गर्दाखेरि यहाँनिर तपाईँलाई यस्तो खालको एउटा इन्टरफेस देखिनेछ। यहाँ तपाईँलाई साइन अप गर्नुपर्ने हुन्छ। यहाँनिर फर्महरू माथि युजर नेम, फुल नेम, पासवर्ड, इमेल भनेको छ, यसरी पनि तपाईँले यहाँनिर साइन अप गर्न सक्नुहुन्छ। साथै तपाईँले गुगल एकाउन्ट अथवा फेसबुकबाट पनि यहाँनिर साइन अप गर्न सक्नुहुन्छ। साइन अप गरिसकेपछि यहाँनिर तपाईँलाई यस्तो खालको एउटा ड्याक्सबोर्ड अथवा यहाँनिर इन्टरफेस देखिनेछ। यहाँ तपाईँलाई अर्निङ गर्नको लागि विभिन्न अप्सनहरू रहेको छ। यहाँनिर जस्तै डेली चेकअप, यहाँनिर वाच भिडियो, सेयर, त्यस्तै तपाईँले गेम खेलेर यहाँनिर हेर्न सक्नुहुन्छ। कम्प्लिट अफर टु अर्न पोइन्ट भन्ने छ, यहाँनिर विभिन्न अफरहरू दिएको हुन्छ। ती अफरहरूबाट चाहिँ तपाईँले कोइनहरू कलेक्ट गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईँलाई डेली चेकअप गर्नुभयो भने तपाईँलाई 10 पोइन्ट्स मिल्नेछ। यहाँनिर त्यस्तै तपाईँले एप्लिकेसनहरू इन्स्टल गरे बापत पनि तपाईँलाई कोइनहरू मिल्नेछ। र यो चाहिँ एकदमै राम्रो अर्निङ एप हो। योबाट चाहिँ तुरन्त तपाईँले विथड्र पनि गर्न सक्नुहुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ, होममा चाहिँ यसरी तपाईँले विभिन्न अप्सनहरू दिएको हुन्छ। यहाँनिर विभिन्न फर्महरू भर्न दिएको हुन्छ, त्यस्तै विभिन्न टार्गेटहरू दिएको हुन्छ, भिडियोहरू दिएको हुन्छ। त्यहाँबाट चाहिँ तपाईँले अर्निङ गर्न सक्नुहुन्छ। अब लागौँ मुनिका अप्सनहरूमा। यहाँनिर फर्स्ट अप्सन रहेको छ गेम्स। यो गेम्समा गएर चाहिँ तपाईँले गेमहरू प्ले गरेर अथवा गेमहरूलाई डाउनलोड गरेर पनि तपाईँले यहाँनिर कोइनहरू जम्मा गर्न सक्नुहुन्छ। र यहाँ विथड्र रिडिममा गएर चाहिँ तपाईँले जम्मा गर्नुभएको कोइनलाई क्यासमा एक्सचेन्ज गरेर चाहिँ विथड्र गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर इसेवा, पेपल र पे आइडी भनेको छ, यहाँ विभिन्न अप्सनहरू दिएको छ विथड्रको लागि। त्यस्तै यहाँनिर हिस्ट्रीमा जानु भने तपाईँले कति कोइन पाउनुभयो, कहाँ कहाँबाट पाउनुभयो, त्यस्तै तपाईँले विथड्र गरेको हिस्ट्री सबै तपाईँले पाउन सक्नुहुन्छ। त्यस्तै यहाँ रिफरमा जानुभयो भने चाहिँ तपाईँले चाहिँ सबैभन्दा सुरुमा चाहिँ रिफरमा जानु बित्तिकै यो इन्भाइटेसन कोड चाहिँ तपाईँले राख्नुभयो भने तपाईँले 125 कोइन पाउनुहुनेछ। र मैले चाहिँ जब तपाईँले 500 कोइन बनाउनुहुनेछ तब मात्र मैले चाहिँ 125 कोइन पाउनेछु। यसरी नै तपाईँले पनि आफ्नो इन्भाइटेसन कोडलाई चाहिँ अथवा रिफरल कोडलाई चाहिँ तपाईँले साथीभाइलाई सेयर गर्न सक्नुहुन्छ। र त्यो उसले चाहिँ र तपाईँको रिफर कोड युज गर्ने बित्तिकै उसले 125 पोइन्ट पाउँछ भने तपाईँले चाहिँ जब उसले 500 कोइन बनाउँछ अनि मात्रै तपाईँले 125 कोइन पाउन सक्नुहुन्छ। यहाँनिर चाहिँ तपाईँलाई कति कोइन बराबर कति रुपियाँ मिल्ने भनेर चाहिँ यहाँनिर दिएको छ, कति रुपियाँ विथड्र गर्न सक्नुहुन्छ। यहाँ विथड्र गर्ने बेलामा यहाँनिर हेर्न सक्नुहुन्छ, अहिले चाहिँ मसँग इनफ कोइन छैन, त्यस कारण चाहिँ विथड्र गर्न सकिएन। म यसको पनि भिडियो बनाउने छु विथड्र प्रुफको। तपाईँको यो इन्भाइटेसन कोडलाई यसरी कपी पनि गर्न सक्नुहुन्छ, साथै इन्भाइट फ्रेन्डमा गएर लिङ्क एउटा आउनेछ, त्यो लिङ्कबाट पनि तपाईँ इन्भाइट गर्न सक्नुहुन्छ। र यसरी पनि तपाईँलाई चाँडो चाहिँ कोइनहरू जम्मा गर्न सक्नुहुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ अफरहरू दिएको हुन्छ, सर्वेहरू, रिकमेन्डहरू, यहाँबाट चाहिँ तपाईँले अर्न गर्न सक्नुहुन्छ र त्यसलाई तपाईँले मनीमा एक्सचेन्ज गरेर विथड्र गर्न सक्नुहुन्छ। सो यो चाहिँ एकदमै राम्रो एप्लिकेसन हो तपाईँलाई अर्न गर्नको लागि, र यसले पेमेन्ट पनि तुरुन्त दिने गर्छ। सो कस्तो लाग्यो तपाईँलाई यो भिडियो? यदि हेल्पफुल लाग्यो भने यस्तै नयाँ नयाँ अर्निङ एपहरूको बारेमा जान्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र छेउमा रहेको बेल आइकन पनि